preacher said, अनि त्यस पछाडि प्रचारकले भन्यो, we are so thankful to the Lord that we were needing 1 lakh rupees, or like we can say $1 lakh, or $100,000 for the repair of the house of God, and this brother is ready to give. अनि प्रचारकले चाहिँ यो प्रकारले भन्यो कि हामीलाई प्रभुको घर मर्मत गर्नको लागि $1 लाख चाहिएको थियो अनि हाम्रो प्रिय भाइले चाहिँ यो दिने निर्णय गर्नुभयो। He didn't really think that way. निन्द्राबाट बुझेको मान्छेले त यो कुरा सोचेको थिएन। He thought that he was trying to do something good. उसले त के राम्रो काम गरे जस्तो मात्र लागेको थियो। It was such a big loss to अनि him. उसले त एउटा ठुलो हानि व्यवहार गर्यो। Maybe that was the loss of money, but you may incur the loss of eternal things. हुनसक्छ तपाईँले पैसाको हानि त व्यवहार गर्नु नपर्ला, तर तपाईँले अनन्त जीवनका कुराहरूको लगमा चाहिँ तपाईँलाई घाटा होला। So beloved, when we have come here, we have come with the intention that the Lord may speak to us and teach us His ways. यसै कारणले प्रिय जब हामी यहाँ आउँछौँ, हामी यो उद्देश्य राखिकन आउँछौँ कि प्रभु हामीसँग बात गर्नुभएको छ, उहाँले हामीलाई उहाँको बाटोले सिकाउनु भएको छ। And also we have a very short time. अनि हामीसँग चाहिँ एकदमै छोटो समय पनि छ। And in this 2 days of time, we have to share so many things. अनि यो 2 दिनको समयमा चाहिँ हामीले धेरै कुराहरू बाँड्नु परेको छ। And so it is so important for us to concentrate on what is being stored from here. यसै कारणले हामीले एकदमै ध्यान लाउनु परेको छ कि यहाँबाट के कुरा चाहिँ हामीलाई सुनाइरहेको छ। So shall we turn to Hebrews chapter 10, यसै कारणले दया गरिकन हामी फेरि पनि हिब्रूको पत्री 10 अध्यायमा आउनेछौँ। and we must read our theme verse. अनि हामीले निश्चय नै यो आधार पदलाई पढ्नै पर्छ। And also we need to remain in our theme. अनि हामी चाहिँ हाम्रो आधार पदमा नै रहि पनि रहनु पर्दछ। Hebrews 10 and verse 25. हिब्रूको पत्री 10 अध्यायको 25 पद। We will all read अनि together. हामी सबैजना मिलिकन यसलाई पढ्नेछौँ। Not forsaking the assembling of ourselves together as the manner of practice, but exhorting one another so much the more as we see the day approaching. Also turn with me to the book of Deuteronomy. दया गरिकन व्यवस्था विवरणमा पनि आउनु होला। Just now the Hindi song which we sang, अनि भर्खरै मात्र जो हामीले जो हिन्दी भजन गाएका थियौँ, and it is a wonderful picture of our assembling, which is the church, the house of God. अनि त्यहाँ चाहिँ एउटा सुन्दर नक्सा हामीले देख्न सक्दछौँ जहाँ चाहिँ हामीले प्रभुको घरमा एउटा भेला भएको कुरा त्यहाँ छ। And today we are about to see the special features or the characteristics of the true assembly of the house of God. अनि आज चाहिँ त्यो साँचो भेला भएको अथवा परमेश्वरको मण्डलीको त्यो साँचो असल सद्गुणहरूका कुराहरू चाहिँ हामी हेर्न गएका छौँ। And when we say that where we have vision, that kind of words we use, अनि जब हामीले चाहिँ एउटा यो दर्शन दर्शन भन्ने यो प्रकारले शब्दहरू प्रयोग गरिरहेको हुन्छौँ, we must even learn what is our vision अनि साँच्चै नै हामीले सिक्नु परेको छ कि हाम्रो दर्शन चाहिँ के हो and what is the vision given to us from the Word of God. अनि हामीलाई चाहिँ परमेश्वरको वचनद्वारा दिएको त्यो दर्शनको कुरा चाहिँ के छ। So that when somebody will ask you, in what vision are you living? अनि यसै कारणले यदि कसैले हामीलाई प्रश्न सोध्यो भने कि तपाईँ कुन दर्शनको साथमा तपाईँ जीवन जिइरहनु भएको छ भनेर You simply can't say Acts 2:42. तपाईँले यतिकै यो मात्र भन्न सक्नुहुन्न कि प्रेरित 2:42 Of course it is there, हो यो साँचो त्यहाँ छ but there are many more deeper things than only Acts अनि 2:42. प्रेरित कर्म 2:42 भन्दा चाहिँ अझै धेरै गहिरा र गुप्त कुराहरू पनि छन्। And so beloved, may the Lord help us to learn what our Lord has given to us in Scripture. यसै कारणले प्रिय आज प्रभुले हामीलाई सहायता गरेका हुन् ताकि हामीले बुझ्न सकौँ उहाँको वचनमा के लेखिएका छन्। So, come to Deuteronomy chapter 8, अनि दया गरिकन व्यवस्था विवरण 8 अध्यायमा आउनु होला। and we are going to read from verse 6 to verse 9. अनि हामी 6 पददेखि 9 पदसम्म हामी पढिरहेका छौँ। We will read alternatively. अनि हामी पालो पिलो गरिकन पढ्नेछौँ। 6 पदमा पढिरहेका छौँ। 8, 6 to 9. अनि 6 देखि 9 पदसम्म 6 पद यसकारण परमप्रभुका मार्गहरूमा हिँड्दा र उहाँको डर मान्नलाई तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर। For the Lord thy God bringeth thee into a good land, a land of brooks of water, fountains and depths that spring out of valleys and hills. 8 पद गहुँ जौ अङ्गुर डेमारा र अडालको देश जैतुनको देश र महको देश। A land wherein thou shalt eat bread without scarceness, thou shalt not lack anything in it. A land whose stones are iron, out of whose hills thou mayest dig brass. I hope when we read, you were also reading
carefully. म यो आशा राख्छु कि जब हामीले पढिरहेका थियौँ हामीले एकदमै ध्यान साथ केन्द्रमा पढिरहेका थियौँ Because, beloved, as God's people, we need to learn our Lord. किनकि के हो आज परमेश्वरको लोकहरू भनिकन हामीले परमेश्वरको लगाउमा उहाँका कुराहरू जान्नु बुझ्नुपर्छ Of course, our coming together, eating food, talking to one another, all these things are correct. अनि हो यो साँचो कुरा कि एक ठाउँमा भेला हुने खाना खाने एक अर्कासँग बातचित गर्ने यो कुरा त ठिकै छ But we must have the true doctrines which are in the Bible. तर बाइबलमा लेखिएका त्यो साँचो आज सिद्धान्तका दर्शनका कुराहरू चाहिँ हामीले जान्नुपर्ने छ Because if you don't have doctrine, you won't have your duty. यदि हामीसँग चाहिँ त्यो शिक्षा छैन भने चाहिँ हामीले के काम गर्नुपर्छ त्यो कुरा हामीले थाहा पाउँदैनौँ Doctrine can only teach us practical action. अनि त्यो साँचो शिक्षाले मात्र व्यवहारिकताको शिक्षा चाहिँ कुन प्रकारको हुनुपर्छ भन्ने कुरालाई सिकाउँछ That's why in the epistle of Romans also, यसै कारणले रोमीको पत्रीमा पनि from chapter 1 to 11, we find doctrine. अनि 1 अध्यायदेखि 11 पदसम्म चाहिँ त्यहाँ शिक्षाका कुराहरू पाउँछ And from chapter 12 to 16, we are given our practical अनि life. 12 अध्यायदेखि 16 पदसम्म चाहिँ त्यहाँ हाम्रो व्यावहारिक जीवनको कुराहरू पाउँछ So that's why we need to learn first what we are and what we are supposed to do. यसै कारणले हामीले पहिलो कुरा जान्नु परेको छ हामी को हौ र दोस्रो नम्बर कुरा चाहिँ हामीले के कुरा गर्नुपर्छ So may the Lord help us. यसै कारणले प्रभुले हामीलाई सहायता We'll गरेका have हो a short prayer and then we'll go from अनि there. हामी छोटो प्रार्थना गर्नेछौँ तत्पश्चात हामी अगाडि बढ्नेछौँ प्रेमी पिता, हम बहुत आभारी हैं प्रभु तेरी प्रेमी और भयावह और गहरी उपस्थिति के लिए जो हमारे साथ है। तूने कहा है जहाँ 2 या 3 मेरे नाम में इकट्ठा होते हैं उनके बीच में मैं हाजिर होता हूँ। और इस वचन को क्लेम करते हुए प्रभु और उससे पहले जो तूने कहा तुम 2 एक होकर जो कुछ पृथ्वी में बांधोगे स्वर्ग में बांधा जाएगा और पृथ्वी में खोलोगे स्वर्ग में खोला जाएगा। प्रभु जी हम तेरी मंडली को यह अधिकार तूने दिया है और इसीलिए हम हर एक शैतान की कुर्सियों को बांधते हैं ताकि प्रभु जी शैतान जो चोर है और प्रभु के वचन रूपी बीज जब हमारे पास आते हैं वो चोर ले जाना मांगता है। तो ये पिता इसलिए हम प्रार्थना करते हैं तू हमारी सहायता करना शैतान बंधा रहे। इसलिए बड़े विश्वास के साथ तेरे बहुमूल लहू का छिड़काव प्रभु जी हम अपने आत्मा प्राण शरीर पर और इस जगह पर चारों कोने कोने में ले लेते हैं। प्रभु जी तेरी शुद्धता और तेरा पूरा अधिकार यहाँ पर हो और प्रभु जी हम प्रार्थना करते हैं हम कोई भी यहाँ से खाली हाथ ना जाए। तो प्रेमी पिता तेरे दासों के लिए भी प्रार्थना करते हैं हमें तेरे क्रूस के पीछे छिपा हम नहीं लेकिन हमारा प्रभु यीशु दिखाई दे और उसकी प्रेमी आवाज़ हम सुने। कई बार प्रभु जी हमारी दृष्टि वक्ता के ऊपर चली जाती है। प्रभु जी ऐसा ना हो हमारी दृष्टि हमेशा प्रभु की तरफ रहे। तो प्रभु जी तेरी सहायता चाहते हुए तेरी प्रतिज्ञाएं जो ऑलरेडी हमने क्लेम की है उन पर विश्वास करते हुए इस प्रार्थना धन्यवाद को प्रभु यीशु के नाम से चढ़ाते हैं। सुन और ग्रहण कर आमीन। So yesterday also we saw that in our theme there are 3 important things for our life. अनि हिजोको दिन हामीले हेरिरहेका थियौँ हाम्रो आधारपदमा हाम्रो जीवनका लागि 3वटा विशेष कुराहरू राखिएको छ And beloved, the first thing is the common cause which the Lord has given to us. The Lord has made us one common community. अनि यो आज त्यो पहिलो नम्बर कुरा चाहिँ परमेश्वरद्वारा हामी एउटा साझा कार्यको निम्ति एउटा साझा ईश्वरीय समाजको रूपमा हामी भेला गरेका छौँ। And why we are that common community? Because we have seen 5 reasons. अनि किन हामी चाहिँ त्यो साझा समाज बनेका छौँ अनि त्यसको लागि हामीले 5वटा कारणहरू We are sanctified people. अनि हामी चाहिँ पवित्र पालिएका मानिसहरू We are redeemed people. हामीले चाहिँ छुटकारा पाएका हामी We मानिसहरू are justified people. हामी धर्मी ठहरेका मानिसहरू हौँ We have received the access to the most holy place. अनि हामीले चाहिँ त्यो महापवित्र स्थानभित्र प्रवेश गर्ने त्यो अवसर पाएका छौँ And we have been named as house of अनि God. अब उसो चाहिँ हामीलाई परमेश्वरको घराना बनिएको So छ that's why these 5 things which we have received
makes us a common community. अनि यी पाँचवटा कुराहरू हामीले पाएको कारणले अब चाहिँ हामी उहाँको निम्ति एउटा साझा समाज बन्दछौँ। And because we have become an assembly of God, अनि अब हामी चाहिँ परमेश्वरको एउटा भेला भए अथवा त्यो समाज बनेको कारणले now we have a common command given to us. अनि अब हामीलाई चाहिँ एउटा साझा आज्ञा परमेश्वरद्वारा दिएको छ। And that command is exhort one another. त्यो आज्ञा चाहिँ एकले अर्कालाई उत्साह दिने हो। We need to encourage one अनि another. हामीले एकले अर्कालाई उत्साह प्रेरणा दिनुपर्दछ। And we saw three things in which we need to encourage one अनि another. हामीले ती तीनवटा कुराहरू जुन कुरामा चाहिँ हामीले एक अर्कालाई उत्साह दिनुपर्छ त्यो कुरा हेरेका थियौँ। The first thing is cleansing. We need to have total cleansing in our life. अनि पहिलो नम्बर कुरा चाहिँ हामीले हेरेका थियौँ कि हाम्रो जीवनमा चाहिँ त्यो पूर्ण शुद्धिकरणको कुरा चाहिँ हुनुपर्दछ। Secondly, according to verse 23 in Hebrews 10, we saw we need to hold fast what we have received in faith. अनि दोस्रो नम्बर कुरा चाहिँ 10:23 पद अनुरूप हामीले पाएको त्यो कुरा चाहिँ बलियो गरी हामीले पक्रिराख्ने कुरा हामीले हेरेका थियौँ। And third, we need to provoke one another to love each other. अनि तेस्रो नम्बर कुरा चाहिँ हामीले एक अर्कालाई प्रेम गर्नको निम्ति हौसला दिनुपर्ने कुरा हेरेका थियौँ। We have a common cause, we have a common command. त्यसै कारणले हामीसँग चाहिँ त्यो एउटा साझा काम छ, हामीलाई गर्नको लागि दिएको अनि हामीलाई साझा आज्ञा पनि दिएको छ। And why all this God is doing? अनि किन परमेश्वरले चाहिँ यो सबै कामहरू गरिरहनु भएको छ? Because we have a common goal. किनकि आज हामी सबैको चाहिँ एउटै साझा निशाना भएको That कारणले common goal is that our Lord is coming very soon. We all must meet Him. अनि हाम्रो त्यो साझा निशान चाहिँ यो हो कि हाम्रो प्रभु चाहिँ चाँडै आइरहनु भएको छ अनि हामी सबै चाहिँ उहाँलाई भेट्न जानुपर्छ। And so beloved, living on this earth, God's desire is that we may understand which is our place or where we are supposed to be. त्यसै कारणले परमेश्वरको चाहना चाहिँ यो धरतीतलमा हामी बस्दा हुँदै चाहिँ उहाँले यो जानेको चाहना गर्नुहुन्छ कि हामी चाहिँ कहाँ हुनुपर्छ अथवा हामी के हो भनेको होला। Right in Genesis, we find that very good glimpse. अनि उत्पत्तिको पुस्तकमा चाहिँ एउटा सानो एउटा मिठो छल हामी त्यहाँ देख्न सक्छौँ। After God created Adam and अनि Eve, जब परमेश्वरले चाहिँ आदम र हव्वालाई सृष्टि गर्नुभयो He did not leave them to go anywhere they like. अनि उनीहरूलाई चाहिँ जहीँ कहीँ जाओस् भनेर परमेश्वरले चाहिँ छोडिदिनु भयो। But He brought them to the Garden of Eden, which God Himself prepared. तर परमेश्वर आफैले बनाउनु भएको त्यो अदनको बगैँचामा चाहिँ परमेश्वरले ल्याउनु भयो। We come to Genesis अनि दया गरिकन उत्पत्तिको पुस्तकमा आउनु होला। chapter 2 अनि दया गरिकन उत्पत्तिको पुस्तक 2 अध्याय and verse 8. अनि हामी त्यो 2 अध्यायको हामी पढिरहेको छौँ 8 पद लेखिएको छ। अनि परमप्रभु परमेश्वरले पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनु भयो र त्यहाँ आफूले रच्नु भएको मानिसलाई राख्नु भयो। Yes, beloved, this east word, that is a very important word. अनि प्रिय आज जो यो पूर्वपट्टि भन्ने शब्द छ यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण शब्द छ। That also speaks about the house of God. अनि यसले पनि परमेश्वरको घरको विषयमा बताउँदछ। Even when Elijah, he pronounced a judgment before King Ahab, अनि जब एलियाले पनि राजा आहाबको विरुद्धमा केही घोषणा गरिरहेका थिए and he said that unless I now say there won't be rain. अनि जबसम्म मैले आज्ञा गर्दिन तबसम्म त्यहाँ कुनै पानी पर्ने छैन। And in 1 Kings chapter 17 and verse 3, अनि पहिलो राजाको पुस्तक 17 अध्यायको 3 पदमा the Lord says to Elijah, go east and hide yourself. अनि परमेश्वरले एलियालाई भन्नुभयो तिमी पूर्वपट्टि जाऊ अनि तिमीले आफूले आफूलाई लुकाऊ। Don't play. So, beloved, eastward experience in the Bible speaks of being in the house of God. अनि यसै कारणले बाइबलमा लेखिएको त्यो पूर्वपट्टिको अनुभवको कुराले चाहिँ परमेश्वरको घरको लागि बताउँदछ। So that's why our Lord is very much desiring that His people may learn what is the house of God. यसै कारणले परमेश्वरको यो उत्कट चाहना छ कि उहाँका लोकहरूले जानेको होस् कि परमेश्वरको घर भनेको चाहिँ के हो भनेर। See, even when we come to Psalm 107, अनि अब भजनको पुस्तक 107 अध्यायमा यो कुराहरू पाउँदछौँ। that is also a beautiful picture. अनि त्यहाँ पनि एउटा मण्डलीको लगाउमा Beloved, be not negligent about this thought of the church of God. यसै कारणले परमेश्वरको मण्डलीको लगाउको विचारहरूमा हामीले लापरवाहीको विचारहरू राख्नु Because पर्दैन। today there is so much of confusion about the house of God. किनकि आज परमेश्वरको घरको लगाउमा धेरै भ्रमात्मक कुराहरू आएको छ। If some
Mohammedan is asked, अनि यदिको यो एउटा मोहम्मदको मान्छेले सोध्यो भने where is the masjid? अनि अब मस्जिद चाहिँ कहाँ छ? And he can straight away point, this is masjid. अनि उसले चाहिँ देखाइदिन सक्छ कि यो चाहिँ मस्जिद हो भनेर। If a Hindu person is asked, where is the temple? अनि यदि हिन्दू मान्छेले चाहिँ मन्दिर कहाँ छ भनेर सोध्यो भने And the Hindu person can say, this is the temple. अनि हिन्दू मान्छेले पनि देखाउन सक्छ कि यो चाहिँ हाम्रो मन्दिर हो भनेर। But if a Christian is asked, where is the church? अनि तर एउटा विश्वासीलाई चाहिँ मन्दिर कहाँ छ भनेर सोध्यो भने And they are confused. अनि उनीहरू त अब एकदमै भ्रममा पर्दछ। Where to send this man? Which is the true church? अनि अब यो मान्छेलाई कहाँ पठाउनु, त्यो साँचो मन्दिर चाहिँ कहाँ छ? That confusion should never be, beloved. अनि त्यो भ्रमका कुराहरू चाहिँ हाम्रो बीचमा हुनुहुँदैन प्रिय। Because our Lord has not kept things hidden. He has shown us what is his house and how his house is. किनकि हाम्रो प्रभुले चाहिँ केही कुरा लुकाएर राख्नु भएको छैन, तर हामीलाई बताउनु भएको छ कि उहाँको भवन चाहिँ कहाँ छ, अनि त्यो भवनमा के हुन्छ भन्ने कुरा। We come to Psalm 107. अनि त्यहाँ गएर भजन सङ्ग्रह 107 अध्यायमा आउनु होला। Here in verse 2 it says, अनि 2 पदमा यो प्रकारले लेखेको छ, let the redeemed of the Lord say so, whom he hath redeemed from the hand of the enemy. अनि लेखेको छ, परमप्रभुद्वारा छुटकारा पाएकाले त्यसै गर्नु जसलाई उहाँले शत्रुको पन्जाबाट छुटकारा So दिनुभएको छ। they were redeemed. अनि उनीहरूले छुटकारा पाए, Salvation came. अनि मुक्ति आयो, And in all four directions. अनि अब चारै दिशाबाट। But then in fourth verse, अनि 14 पदमा चाहिँ if you read what is अनि written, यहाँ लेखेको छ, उनीहरू उजाड स्थानमा मरुभूमिको बाटोमा भड्की हिँडे। oh, they started wandering in the wilderness. उनीहरूले उजाड स्थानको बाटो मरुभूमिको बाटोमा आइपुगे। They did not know where to go. अब उनीहरूलाई थाहा थिएन उनीहरू कहाँ जानु भनेर। But then they cried unto the Lord. तर उनीहरूले चाहिँ आफ्नो सङ्कटको समय उनीहरूले पुकारे परमप्रभुलाई। When they were wandering in the अनि wilderness, जब उनीहरू चाहिँ त्यो उजाड स्थानको मरुभूमिमा हिँडिरहेका थिए, in verse 5, अनि 5 पदमा they were hungry and thirsty. उनीहरू त भोका र प्यासा अवस्थामा थिए। Yeah, that is the situation spiritually. अनि यो चाहिँ एउटा आत्मिक अवस्थाको विषयमा If बताउँछ। we do not know what is the true अनि church, यदि हामीलाई चाहिँ त्यो साँचो मण्डली भनेको के कुरा हो भन्ने थाहा छैन भने then we become hungry and thirsty in our spiritual life. We are lacking. तब त हाम्रो आत्मिक जीवनमा चाहिँ एउटा भाग भोको अनि प्यासो अवस्था हुन्छौँ, किनकि हामीलाई के हो भन्ने कुरा थाहा नभएको Then in कारणले। verse 6, अनि 6 पदमा they cried unto the Lord. लेखेको छ, उनीहरूले परमप्रभुलाई आफ्नो सङ्कटमा पुकारे। Yeah, and what he did? अनि उहाँले के गर्नुभयो? Verse 7, 7 पद, अनि उनीहरू बस्नका निम्ति कुनै सहरमा पुग्नु भने उहाँले उनीहरूलाई ठिक बाटोमा डोराउनुभयो। he led them in the right way. लेखेको छ कि परमेश्वरले उनीहरूलाई ठिक बाटोमा डोराउनुभयो। So when God's people cry out unto the Lord, Lord, show me the way, and he will show us the way. यसै कारणले जब प्रभुका लोकहरूले चाहिँ प्रभुको कहाँ पुकारेर भन्छन्, प्रभु हामीलाई बाटो देखाउनुहोस् भने निश्चय परमेश्वरले हामीलाई त्यो बाटो See, देखाउनुहुन्छ। when I'm preaching, some people are still sleeping. I don't know why. देखिरहेको छ हामीले। Please don't sleep. This is a very serious matter I'm teaching. यो एकदमै गम्भीर विषय छ, दया गरेर नसुत्नु होला। I am not after making you laugh. तपाईहरुलाई यहाँ हँसाउनको लागि म यहाँ छैन। If I would make you laugh, you would all be awake just now. यदि मैले चाहिँ यहाँबाट हँसाएँ भने तपाईहरु सबै उठिहाल्नुहुन्छ। Yeah, but when we are talking the serious matter of the Bible, then you feel sleep because Satan is making you sleep. किनकि जब हामीले चाहिँ बाइबलमा गम्भीर ईश्वरीय कुराहरु हेरिरहेको हुन्छ, तपाईहरु निदा हुन्छ, किनकि शैतानले चाहिँ तपाईलाई निद त्यो दिइरहेको छ। Satan says, don't listen to this. You have to sleep now. शैतानले भन्छ कि यो कुरालाई नसुन, तिमी बरु अहिले सुत। No, beloved, we have to be alert these days. प्रिय आज हामी एकदमै जागो रहनु पर्छ Because the Lord is coming back to take His church. Remember that. कि याद गर्नुहोस्, किनकि प्रभु चाहिँ आफ्नो मण्डलीलाई लिनको निम्ति आइरहनु भएको छ। Yeah, what does He say? अनि उहाँले के भन्नुहुन्छ? We come to Psalm 87, अनि दया गरिकन भजन सङ्ग्रह 87 मा आउनु होला। verse 2. अनि 87 Oh, ले very important word. अनि एकदमै महत्त्वपूर्ण पद यहाँ लेखेको The छ। Lord loveth the gates of Zion more than all the dwellings of Jacob. लेखेको छ, परमप्रभुले याकूबका सबै वासस्थानहरूलाई भन्दा सियोनका मूलढोकाहरूलाई बढी प्रेम गर्नुहुन्छ। Is this verse not mysterious? अनि के यो पद एउटा रहस्यमय पद छैन र? The Lord says, प्रभुले भन्नुहुन्छ, He loveth the gates of Zion अनि उहाँले त सियोनका मूलढोकाहरूलाई प्रेम गर्नुहुन्छ more than अनि सबैभन्दा बढी। all the dwellings of Jacob, which means there are many dwellings of Jacob. अनि याकूबका सबै वासस्थानहरू, यसले यो अर्थ दिन्छ कि याकूबका त्यहाँ धेरै वासस्थानहरू रहेछन्। But the Lord loves the gates of Zion. तर परमेश्वरले
चाहिँ सियोनका मूल ढोकाहरूलाई बढी प्रेम Because गर्नुहुन्छ Zion is the true र church. किनकि सियोन चाहिँ त्यो साँचो मण्डली हो And the Lord loveth Zion. अनि परमेश्वरले सियोनलाई प्रेम गर्नुहुन्छ And He will come to take His Zion. अनि यसै कारणले उहाँ चाहिँ त्यो आफ्नो सियोनलाई लिनको He निम्ति comes लानको to निम्ति the आउनुहुन्छ Song of Solomon. दया गरिकन श्रेष्ठ गीत पाउनु होला Yeah, I diverted my message because to tell you this importance. मैले यो मेरो सन्देशलाई अलिकति बगाएको छु ताकि यो महत्त्वपूर्ण कुरा म तपाईहरुलाई बताउन Yeah, सकूँ Song भनेर of Solomon. दया गरिकन श्रेष्ठ गीत And there also a very important thought, 8 and 9. अनि यहाँ 8 र 9 पदमा एउटा गहिरो विचार हामी Song पाउँछौँ of Solomon 6, 8 and 9. दया गरिकन श्रेष्ठ गीत 6 अध्यायको 8 र 9 पद यो प्रकारले लेखिएको छ 60 जना रानीहरू Yes, yes. 80 जना उपपत्नीहरू र अनगिन्ती कन्याहरू छन् तर मेरी ढुकुर मेरी निष्कलङ्किता ती एक मात्र छिन् एकमात्र છે. My dove, my undefiled is but one. लेखिएको छ तर मेरी ढुकुर मेरी निष्कलङ्किता एक मात्र छिन् Yeah, this should cause to us goosebumps inside. यसले त आज हाम्रो आंशिक के हुनुपर्छ यो पढ्दा भने God's undefiled, God's dove is only one. अनि परमेश्वरको त्यो निष्कलङ्क ढुकुर चाहिँ एउटा मात्र छ There are many other concubines and queens, त्यहाँ चाहिँ धेरै रानी र उपपत्नीहरू त छन् but God has only one undefiled dove तर परमेश्वर चाहिँ एउटै मात्र निष्कलङ्क ढुकुर छ who is following the Lord in implicit way. अनि जसले चाहिँ एकदम विशेष प्रकारले परमेश्वरलाई पछ्याइरहेको So, छ। beloved, that's why church and the vision of the church we must know and have. यसै कारणले मण्डली दर्शनको कुराहरू चाहिँ हामीले जान्नुपर्छ थाहा पाउनुपर्छ And so we learn from the history or the example of the children of Israel. यसै कारणले हामीले चाहिँ इजरायल जातिहरूको जीवनको उदाहरणबाट पनि केही कुराहरू सिक्न And सक्छौँ so we have turned to Deuteronomy chapter 8. यसै कारणले हामी व्यवस्था विवरण 8 अध्यायमा हामी आएका छौँ Beloved, it was the plan of God to redeem His people. That was first. अनि त्यो आज यो चाहिँ पहिलो नम्बर कुरा त्यो उहाँको योजना थियो आफ्नो जातीयता उहाँले छुटकारा दिनका लागि But that was not the end of His plan. उहाँको योजनाको त्यो अन्त्य चाहिँ त्यति मात्र थिएन See, the salvation plan of God has to be a complete plan. हेर्नुस् न अब एउटा मुक्तिको जो योजना परमेश्वरले बनाउनु भएको छ त्यो चाहिँ एउटा पूर्ण योजना हुनुपर्दछ Why has the Lord to deliver His people from this world? किन परमेश्वर चाहिँ आफ्ना लोकहरूलाई यो संसारबाट उहाँले निकाल्नु पर्छ Because our God has a purpose. किनकि हाम्रो परमेश्वर चाहिँ एउटा उद्देश्य छ He has a goal. अनि उहाँको चाहिँ एउटा निशाना छ So He has done the whole purpose for Israel. यसै कारणले त्यो सम्पूर्ण उद्देश्य राखिकन यो कुरा चाहिँ उहाँले इजरायल जातिको लागि गर्नुभयो And He has shown this to us अनि also. उहाँले चाहिँ यही कुरा हामीलाई देखाउनु भएको So छ that's why we read in Exodus chapter 6. यसै कारणले पुस्तक 6 अध्यायमा चाहिँ यो कुरा हामी पढ्न पाउँछौँ Be very attentive to what I'm trying to tell you just now. अनि अहिले भन्न लागेको कुरामा चाहिँ विशेष ध्यान लाउनु होला है Because this is what we have not understood. किनकि यही कुरा चाहिँ हामीले बुझ्न सकेका छैनौँ And that's the reason why we don't know what is the true अनि church. त्यही भएको कारणले हामीलाई सास सम्बन्धी के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा नभएको हो Please read Exodus chapter 6, अनि दया गरेर प्रश्नको पुस्तक 6 अध्याय verse 7 and 8. अनि 7 र 8 मा यो प्रकारले लेखिएको छ अनि म तिमीहरूलाई मेरै प्रजा हुनलाई अपनाउने छु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरूलाई विश्वका बोझहरू मुनिबाट निकालेर ल्याउने परमप्रभु तिमीहरूका परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्नेछौ This is first. अनि यो चाहिँ पहिलो नम्बर कुरा हो In verse 7, he is saying, I am going to take you out from the burdens of the Egyptians. अनि 7 मा चाहिँ उहाँले भनिरहनु भएको छ कि म तिमीहरूलाई विश्वको बोझहरूबाट निकालेर ल्याउने छु But what is told in verse 8? अनि 8 पदमा चाहिँ उहाँले के भनिरहनु भएको छ अनि म तिमीहरूलाई त्यस देशमा ल्याउने छु जसको विषयमा अब्राहम इसाक र याकुबलाई त्यो दिनेछु भनी मैले शपथ खाए अनि म पैतृक सम्पत्तिको रूपमा त्यो तिमीहरूलाई दिनेछु म परमप्रभु हुँ I will bring you into a land which I promised Abraham, Isaac and अनि Jacob. परमेश्वर भन्नुहुन्छ कि म तिमीलाई त्यस देशमा ल्याउनेछु जसको विषयमा मैले अब्राहम इसाक र याकुबसँग कसम खाएका थिएँ Now, beloved, see, even Israel or the people of Israel started getting this thought little by little. यो इजरायली जातिहरूले पनि यो विषयमा चाहिँ उनीहरूले बिस्तारै बिस्तारै यो कुराहरू बुझ्दै गइरहेका थिए They have been delivered, अनि उनीहरूले छुटकारा त पाए but now the Lord is going to bring them in. अब चाहिँ उनीहरूलाई चाहिँ एउटा ठाउँमा भित्र ल्याउन लागेको छ परमेश्वरले Let's turn to Exodus 15 अनि दया गरेर प्रस्तावको पुस्तक 15 अध्यायमा आउनु होला and verse 17. अनि 15 अध्यायको 17 पदमा चाहिँ यो प्रकारले लेखिएको छ They have still not reached that land. अझै पनि उनीहरू चाहिँ त्यो देशमा त्यो ठाउँमा आइपुगेको छैन Yeah,
remember one more thought here अनि अझै एउटा विचारलाई चाहिँ तपाईले याद गर्नु होला and keep in your अनि mind, तपाईको मनमा यसलाई राखिराख्नु होला because we won't be able to see those things. किनकि त्यो कुरालाई चाहिँ हामीले हेर्न सक्दैनौँ Before they could enter that land, उनीहरूले चाहिँ त्यो जग्गामा त्यो देशमा प्रवेश गर्नुभन्दा अगाडि there were 7 tribes which were hindrance for them to enter. त्यहाँ चाहिँ 7 जातिहरू थिए जसले चाहिँ उनीहरू छिर्नु भन्दा अगाडि चाहिँ बाधा दिएका थिए That speaks of hindrance for us. अनि यसले चाहिँ आज हाम्रो लागि पनि एउटा बाधाको कुरा देखाउँछ Yeah, there are 7 things in our life which are hindering us from coming into the fullness and completeness of Christ. अनि हाम्रो जीवनमा पनि त्यस्ता 7 प्रकारका कुराहरू हुन्छन् जसले चाहिँ आज पूर्ण जीवन अनि परिपूर्णताको जीवन ख्रीष्टमा जो छ त्यसमा आइपुग्नको निम्ति हामीलाई बाधा दिँदछ Those 7 tribes speak of our old nature. त्यो 7 जातिले चाहिँ हाम्रा पुराना स्वभावलाई देखाउँदछ We were seeing just a small part. अनि हामीले त्यो एउटा सानो खण्ड मात्रै लिएको छौँ Yesterday we were seeing about our, from Brother Timothy, about our humility and pride. अनि हिजोको दिनमा चाहिँ हाम्रो दाजु तिमोथीद्वारा भएकोले हामीले एउटा नम्रता अनि घमण्डको विषयमा हेरिरहेका थियौँ That speaks of Amorite. अनि यसले चाहिँ अमोरी जातिको विषयमा Yeah, बताउँछ Amorites were there. अनि त्यहाँ अमोरीहरू थिए Amorites are the ones who are stopping from us to go to the promised land. अमोरीहरू नै हुन् जसले चाहिँ हामीलाई त्यो प्रतिज्ञा गरेको देशमा जानको निम्ति Yeah, बाधा दिँदछ brother was speaking in simple language, I am speaking in the biblical language. दाजुले चाहिँ एकदमै सरल भाषा भनिरहनु थियो मैले चाहिँ एकदमै बाइबलले भाषामा बताइरहेको छु So, beloved, coming out and coming in. यसै कारणले अब बाहिर निस्किने अनि फेरि भित्र जाने कुरा Now see, read verse 17, 15, 17. 17 पद तपाईले उनीहरूलाई भित्र ल्याउनु हुनेछ भित्र ल्याउनु हुनेछ. And then र उनीहरूलाई तपाईको निज सम्पत्ति रूपी पर्वतमा रोप्नु हुनेछ रोप्नु हुनेछ. See, plant them in. अनि यहाँ भनिएको छ कि आज उहाँले रोप्नु हुनेछ Not only bring them in, अनि उहाँले भित्र मात्र ल्याउनु हुन्न but plant them. तर उहाँले चाहिँ त्यहाँ त्यो जग्गामा रोपी पनि दिनुहुन्छ What did Israel know अब इजरायललाई के थाहा थिएन about Israel, about church? अनि एउटा मण्डलीको विषयमा छ But के थाहा still, थिएन in a unseen way, the Holy Spirit was guiding them to speak and sing this word. अनि अनदेखि रूपमा पवित्र आत्माले यो कुरा दिगेर उनीहरूलाई धाउनको निम्ति सहायता गरिरहेका थिए So, beloved, our coming in, यसै कारणले प्रिय आज जो हाम्रो भित्र आउने कुरा coming out, अनि बाहिर आउने बाहिर जाने कुरा that mostly people understand. अनि यो कुरा चाहिँ धेरै मान्छेले बुझ्दछ And people say, oh, we must have salvation, we need deliverance. अनि मान्छेले भन्नुपर्छ कि हामीले मुक्ति पाउनुपर्छ हामीले छुटकारा पाउनुपर्छ But about coming in, people don't understand. तर आज भित्र आउने कुराको लगाउमा चाहिँ पूर्ण रूपले मानिसहरूले कुरा बुझ्दैन God's plan is complete when we are brought in. अनि परमेश्वरको योजना चाहिँ पुरा हुन्छ जब चाहिँ हामी त्यो देशभित्र ल्याएका छौँ So if we don't know where we need to come in, यसै कारणले हामीलाई थाहा छैन कि कुन जग्गा भित्र हामी आउनुपर्छ then how shall we come in? अनि तब हामी कसरी त्यो भित्र पस्न सक्छौँ And that's why the Lord was explaining in this portion, Deuteronomy chapter 8, from verse 6 to 9. यसै कारणले परमेश्वरले व्यवस्था विवरण 8 को 6 देखि 9 पदमा त्यही कुरा बुझाइरहनु भएको हामी That पाउँछौँ where are we supposed to come in? अनि हामी चाहिँ कुन ठाउँभित्र चाहिँ हामी आइपुग्नुपर्छ Now, first to understand, beloved, अनि सुरुमा चाहिँ बुझ्नको लागि के हो we are delivered. हामीले चाहिँ छुटकारा पाएका छौँ And then where are we brought in? अब हामी चाहिँ कहाँ भित्र ल्याइएका छौँ Which is this land for us spiritually? अनि यो चाहिँ आत्मिक रूपले त्यो देशको जग्गा चाहिँ कहाँ छ That is our Lord Jesus Christ. अनि त्यो चाहिँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्ट सहयोग हुनुहुन्छ That good land is our prize. अनि त्यो उत्तम देश चाहिँ हाम्रो लागि प्रभु येशू मसीह ख्रीष्ट हुनुहुन्छ And as they were supposed to possess the land, अनि जसरी गर्न उनीहरूले त्यो देशमाथि चाहिँ अब हक अधिकार जमाउनु पर्थ्यो we also are supposed to possess our Lord Jesus अनि Christ. हामीले पनि त्यही प्रकारले प्रभु येशू मसीह ख्रीष्टमाथि आफ्नो हक अधिकार हामीले जमाउन And सक्छौँ when we get Him as our अनि possession, जब हामीले चाहिँ उहाँलाई एउटा सम्पत्तिको रूपमा हामीले हात पार्छौँ that becomes our true fellowship. अनि त्यही चाहिँ हाम्रो लागि एउटा साँचो सम्पत्ति बन्दछ Because we all will be in that same common ground. किनकि अब हामी सबैजना चाहिँ त्यो साझा समतलसँग घरतलमा हामी आउँछ I have possessed my Lord Jesus. अनि मैले चाहिँ मेरो प्रभु येशू मसीह ख्रीष्टलाई पूर्ण रूपमा अधिकारमा लिएको छु Come to Ephesians. दया गरिकन एफिसी पत्र That's why in our this special meeting, यसै कारणले विशेष सेवाकाईको लगाउँदा we desired that we may have Ephesians as our family prayer portion. अनि हामीले चाहिँ त्यही कारणले गर्दाखेरि एफिसीको पत्र चाहिँ हाम्रो धार्मिक सेवाकाईको लगाउँदा होस् भनेर हामीले छाडेका थियौँ Ephesians talks about the church. अनि एफिसीको पत्रले चाहिँ एउटा मण्डलीको विषयको
कुरा गर्दछ the church of Christ. अनि प्रभु येशू मसीह ख्रीष्टको मण्डलीको विषयमा And Colossians, अनि कोलोसीको पत्रीले चाहिँ it talks about Christ, अनि त्यसले चाहिँ ख्रीष्ट येशूको विषयमा बताउँदछ Christ of the church. अनि उहाँ चाहिँ मण्डलीको पनि ख्रीष्टको सम्बन्ध So कुरा this is Ephesians is a wonderful epistle. अनि यसै गरी एउटा अद्भुत पत्री छ यो एफिसीको पत्री चाहिँ And these 6 chapters are like 6 rooms in a palace. अनि यो 6वटा अध्याय चाहिँ एउटा दरबारमा रहेको 6वटा कोठाहरू जस्ता छन् Yeah, that is the house of God. अनि यसले चाहिँ परमेश्वरको घरलाई देखाउँदछ And we don't want to see all that. अनि ती सबै कुराहरू हामी हेर्न But सक्दैनौँ what I'm trying to say is in Christ. मैले के कुरा बुझाउन चाहिरहेको छु भने चाहिँ ख्रीष्टमा अथवा ख्रीष्टभित्र भन्ने कुरा Yeah, chapter 1 अनि 1 अध्याय and verse 3. अनि 3 पद Yeah. हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य पाऊँ जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नुहुन्छ Christma. Have you heard that word? के तपाईले त्यो शब्द सुन्नुभयो In Christ. ख्रीष्टमा So where are we brought? यसैगरी हामी कहाँ भित्र ल्यायौँ Spiritually, which is our promised अनि land? आत्मिक रूपले चाहिँ त्यो प्रतिज्ञा गरेको देश चाहिँ हामीलाई के हो Christ is our promised यसै land. कारण ख्रीष्ट चाहिँ त्यो प्रतिज्ञा गरेको देश हो In Christ we have been blessed in heavenly places. अनि ख्रीष्टमा चाहिँ हामीले सबै आत्मिक आशिषहरू स्वर्गीय स्थानहरूमा हामीले प्राप्त गरेका छौँ See verse 4. अनि 7 मा यसरी नै हामी उहाँको साधु प्रेममा पवित्र र निर्दोष हौ भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा पहिले ख्रीष्टमा चुन्नुभयो Christma again. र यहाँ पनि फेरि ख्रीष्टमा Where we were chosen अनि हामी कहिले चुन्यौँ in Christ. अनि हामी चाहिँ ख्रीष्टमा चुन्यौँ Yeah, we were not chosen in any other thing. अनि हामी चाहिँ अरू कुनै कुराको लगामा चुनिएको होइनौँ Christ is the chosen one, अनि ख्रीष्ट नै त्यो चुनिएको व्यक्तिको हो and in Him we are अनि chosen. उहाँ भित्र चाहिँ हामीले पनि This is हामीलाई चुनाव भएको this is छ the deep secret, अनि beloved. यो चाहिँ एकदमै गहिरो गोप्य कुरा हो So we many times leave that word in Christ, यसै कारण कहिले कहिले चाहिँ हामीले यो ख्रीष्टमा भन्ने शब्दलाई छोडेको and हुन्छ only we think that we are chosen. अनि हामीले चाहिँ एकदमै हामी चुनिएका हौँ भनेर मात्र But where are we chosen? हामी कहाँ चाहिँ चुन्यौँ त In Christ. हामी ख्रीष्टभित्र ख्रीष्टमा हामी चुन्यौँ Verse 7. अनि 7 उहाँमा हामी उहाँको Wahama. यहाँ चाहिँ उहाँमा भन्ने Yeah, that is the word used. In whom? अनि कसमा How we are redeemed? अनि हामीले कसरी छुटकारा पाएको छ That verse is telling अनि us. यो पद चाहिँ बताइरहेको Read छ verse, the whole verse. उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ Wahama. उहाँमा So in this epistle, यसै कारण यो पत्रिकाभरि 51 times it is mentioned in Christ, in Christ, in Christ. 51 पटक चाहिँ ख्रीष्टमा उहाँमा ख्रीष्टमा भन्ने यहाँ दोहोऱ्याइरहेका पाउँछ So beloved, that is the real meaning of baptism, remember. यसै कारण त्यो चाहिँ साँचो बप्तिस्माको अर्थ चाहिँ यो प्रकारले आउँछ Many times even people don't understand what is the real baptism. अनि कति पटक त मानिसले साँचो बप्तिस्म भनेको के हो त्यो पनि बुझेको हुँदैन What was the last command given to the disciples by Lord Jesus? प्रभु येशू मसीह ख्रीष्टद्वारा दिएको त्यो अन्तिम महान आज्ञा चाहिँ के थियो Go into the world, अनि संसारमा जाऊ preach the gospel, सुसमाचार प्रचार गर and baptize everyone अनि सबैलाई बप्तिस्मा दियो in the name of the Father, Son, and the Holy Spirit. पिता पुत्र र पवित्र आत्माको नाममा What was Lord Jesus saying? प्रभु येशू मसीहले के भनिरहनु भएको Was he saying that put everybody inside the water? अनि के उहाँले भनिरहनु भएको थियो कि सबैलाई पानी भित्र डुबाऊ भनेर Of course, that is also the doctrine. हो त्यो पनि एउटा शिक्षाको कुरा त हो Yeah, that is the outward demonstration of our inward change. अनि त्यो चाहिँ आज बाहिरी रूपले प्रकट गर्ने कुरा जो हामी भित्रीको परिवर्तनको कुरालाई But देखाएको what was the Lord teaching? तर प्रभु येशू मसीहले के सिकाइरहनु भएको थियो That those who are saved, अनि जोहरूले चाहिँ आज उनीहरू बचाइएका छन् bring them inside me. अनि उनीहरूलाई चाहिँ म भित्र ख्रीष्टमा ल्याऊ That's why in Matthew chapter 16, sorry, यसै कारण बप्तिले चाहिँ सुसमाचार 16 अध्यायमा चाहिँ and the Lord said in 18th verse, 18 पदमा चाहिँ मलाई यो प्रकारले भन्नुभयो I will build my church, उहाँले भन्नुभयो कि म मेरो मण्डली बनाउनेछु and the gates of hell shall not prevail against it. अनि नरकका ढोकाहरू यसमा चाहिँ विजय हुने छैन And then in 19th verse, अनि 19 पदमा उहाँले यो प्रकारले भन्नुभयो what is the Lord telling to Peter? प्रभु येशू मसीहले चाहिँ सिमोन पत्रुसलाई के भनिरहनु भएको Please छ read Matthew 16 and 19. अनि म तिमीलाई स्वर्गका राज्यका चाबीहरू दिनेछु र पृथ्वीमा तिमीले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ What is the Lord saying? प्रभु येशू मसीहले के भनिरहनु भएको I am giving you the keys of the kingdom of heaven. मैले चाहिँ तिमीलाई स्वर्गका राज्यका चाबीहरू दिएको छु What was the meaning? अनि यसको अर्थ चाहिँ के थियो Those who come into the church, अनि जो चाहिँ मैले भित्र आउँछन् or those who come to know me, अनि अथवा जसले चाहिँ मलाई
because just before that, अनि किनकि त्यो यो कुरा हुनुभन्दा अगाडि चाहिँ the Lord had asked them a question. अनि प्रभु येशू मसीहले चाहिँ उनीहरूलाई एउटा प्रश्न सोध्नुभएको And थियो। that is the true salvation, beloved. अनि त्यही चाहिँ एउटा साँचो मुक्तिको कुरा पनि हो। The Lord asked them, what do people say about me? अनि प्रभु येशू मसीहले भन्नुभयो कि मानिसहरूले चाहिँ म को हो भनिकन भन्दछन्। And they said, some are saying Elijah, some John the Baptist, or the other prophets. अनि कतिले चाहिँ भने कि अब बप्तिस्मा दिने हो न, कसैले एलिया अथवा यर्मिया अथवा अरू कुनै भविष्य भनिकन भन्छन्। They were big names. अनि ती नामहरू एकदमै ठुला ठुला नाम And if it was not Lord Jesus, यदि प्रभु येशू मसीह ख्रीष्ट नहुनु भएको भए if he was a normal man only, अनि यदि उहाँ चाहिँ साधारण मान्छे मात्र हुनुभएको भए he would be pumped up. उहाँ त एकदमै घमण्डले फुलिनु हुन्थ्यो। Yesterday we were talking about getting pumped up. हिजो चाहिँ हामीले एकदमै घमण्डले फुलिने कुरा Yeah, if somebody says this brother is like John the Baptist, यदि कसैले चाहिँ यो भाइले एकदमै बप्तिस्मा दिने एउटा जस्तो छ भनेर भन्यो भने what will happen? अनि के हुन्छ? If somebody says to me only, अनि यदि मलाई नै कसैले भन्यो oh, भने this brother is like Elijah, यो एकदमै एलिया जस्तो छ नि। I will get pumped up. म त एकदमै फुलिहाल्छ हैन। People are telling me I am like Elijah. मान्छेले त मलाई त एलिया जस्तो पो छ भन्छ। But our Lord was not happy तर हाम्रो प्रभु येशू मसीह चाहिँ खुसी हुनु भएन। because that was not what he was. किनकि उहाँ चाहिँ त्यो व्यक्तिहरू जस्तो चाहिँ हुनुहुन्न थियो। And then he said, what do you tell me? यसैकारण प्रभु येशू मसीहले दोस्रो प्रश्न सोध्नु, तिमीहरूले चाहिँ मलाई के भन्छौ? Yeah, and Peter said, अनि सिमोन पत्रुसले भने, thou art Christ, the Son of the living God. तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। And then he said, flesh and blood has not revealed this to you, but my heavenly अनि Father. प्रभु येशू मसीहले भन्नुभयो कि मासु र रगतले तिमीलाई यो कुरा दिएको होइन, तर स्वर्गीय पिताद्वारा तिमीले यो कुरा प्राप्त गरेको And छौ। then he said, on this rock I will build my church. अनि उहाँले भन्नुभयो कि यो चट्टानमाथि चाहिँ म मेरो मण्डली बनाउनेछु। So what is the true salvation? यसैकारण यो साँचो मुक्ति भनेको चाहिँ के हो? To come to know Lord Jesus Christ, who He is. प्रभु येशू मसीह ख्रीष्ट को हुनुहुन्छ, साँचो रूपले उहाँलाई चिन्नु चाहिँ यो साँचो मुक्तिको कुरा That हो। is the beginning of our salvation. यो चाहिँ हाम्रो मुक्तिको सुरुवातको कुरा हो। We become Christ-centered. अनि हामी चाहिँ एकदमै ख्रीष्ट केन्द्रित हुन्छौँ। Beloved, for every believer, यो हरेक विश्वासीको निम्ति there are two important things, अनि त्यहाँ चाहिँ दुईटा महत्त्वपूर्ण कुराहरू छ। and you must keep that as a treasure. अनि तपाईँले त्यो कुरा चाहिँ एउटा गुप्त धन जस्तो चाहिँ राख्नुपर्दछ। The first thing is our life is Christ-centered, पहिलो नम्बर कुरा चाहिँ हाम्रो जीवन चाहिँ ख्रीष्ट केन्द्रित छ। and second is our life is अनि church-centered. दोस्रो नम्बर कुरा चाहिँ एउटा मण्डली केन्द्रित हाम्रो जीवन चाहिँ हुनुपर्दछ। We cannot do anything in this world out from the church. अनि हाम्रो मण्डलीदेखि बाहिर रहिकन हामीले संसारमा केही कुरा पनि गर्न There are सक्दैनौँ। many independent preachers, अनि त्यहाँ एकदमै स्वतन्त्रपूर्वक प्रसारकहरू छन् त्यहाँ and they चाहिँ। want to wander. They are called even wandering preachers. उनीहरू चाहिँ अब जहीँ जान चाहन्छन्, उनीहरूलाई चाहिँ एउटा डुलुवा प्रचारक भनेर भनिन्छ। They are not working in the principle of the Bible. उनीहरू चाहिँ आज बाइबलको सिद्धान्तहरू शिक्षाको कुरामा उनीहरूले काम गरिरहेको So, हुँदैन। beloved, that's why we need to know यसैकारण Christ-centered and church-centered life. यसैकारण यो आज यो दुईटा जीवनको विषयमा ख्रीष्ट केन्द्रित अनि मण्डली केन्द्रित जीवनको And विषयमा then, भनेको छ। and then the Lord said in 19th verse, I am giving you the keys of heaven. अनि Kingdom त्यसको of पछाडि heaven. चाहिँ प्रभु येशू मसीहले भन्नुभयो कि अब म तिमीलाई त्यो स्वर्गको राज्यको चाबीहरू To दिनेछु। those who are saved, यसैकारण जोहरूले चाहिँ बचाइएका छन्, those who are brought in the church, अनि जोहरू चाहिँ मण्डलीभित्र ल्याइएको छ, now bring them into my अनि kingdom. अब उनीहरूलाई चाहिँ मेरो राज्यभित्र ल्याऊ। Why church and kingdom is different? अनि किन मण्डली र यो राज्य चाहिँ छुट्टा छुट्टै कुरा हो? Because kingdom means where Christ is the supreme authority. किनकि आज त्यो राज्यमा चाहिँ ख्रीष्ट नै सबैभन्दा उच्च अधिकारी हुनुहुन्छ। Like in America, we will call America as Kingdom of America. अनि We can यो say. अमेरिकालाई चाहिँ हामीले किङडम अफ अमेरिका भनेर पनि यो प्रकारले भन्न सक्छौँ। From India, Modi cannot come and rule here. अनि इन्डियाबाट मोदी आइकन चाहिँ यहाँ राज्य गर्न सक्दैन। They will kick him out. उनीहरूले चाहिँ अब बाहिर निकाल्दैछ उनीहरूलाई। The president has only to rule here. अनि यहाँ प्रेसिडेन्टले मात्रै यो कुरा चाहिँ यहाँ चाहिँ राज्य गर्न सक्छ। In a similar way, यही प्रकारले the kingdom of God must be ruled only by Christ alone. अनि परमेश्वरको राज्य चाहिँ केवल ख्रीष्टद्वारा मात्रै त्यहाँ चाहिँ अधिकार गरिएको हुन्छ। Today it appears that many other things are ruling. अनि आजको दिनमा त धेरै अरू कुराहरूले राज्य गरिरहेको पाउँछ। Ruling even the church. अनि मण्डलीलाई पनि उनीहरूले चाहिँ अधिकार गरिएको That's हुन्छ। why there are so many diversities in the church. यसै कारणले त्यहाँ मण्डलीमा धेरै प्रकारका कुराहरू आएको छ। So many denominations. धेरै प्रकारका झुन्डहरू त्यहाँ खडा भएको छ। But beloved,
the Lord will bring one day everything under Him. तर प्रिय आज एक दिन चाहिँ प्रभुले सबै कुरालाई आफ्नो एकतामा ल्याउनुहुनेछ। In Revelation 11:15 it says, अनि प्रकाशित वाक्य 11:15 मा भन्नुहुन्छ, all the kingdoms of the world have become the kingdom of our अनि Lord. सारा संसारको राज्य चाहिँ अब हाम्रा प्रभु येशू ख्रीष्टको राज्य भएको छ। Today, what kind of kingdom is going on? यसैकारणले आजको दिनमा चाहिँ कस्तो प्रकारको एउटा राज्य चलिरहेको छ? Internal kingdom. अनि भित्री Yeah. राज्य चलिरहेको छ। God's kingdom is internal kingdom. अनि परमेश्वरको राज्य चाहिँ एउटा भित्री आत्मिक राज्यको It कुरा is हो। not visible. We are not able to see that. अनि जसलाई चाहिँ हाम्रो नामको आँखाले हामी देख्न सक्दैनौँ। Yeah, people receive Jesus Christ प्रभु येशू मसीह ख्रीष्टलाई मानिसहरूले प्राप्त गर्छन् and then they become His kingdom. अनि तत्पश्चात चाहिँ उनीहरू ख्रीष्टको एउटा राज्य That's why in Matthew 6:33, Lord Jesus said, seek ye first the kingdom of God and His righteousness. यसैकारणले मन्दिरले यीशु शब्द छ भने त्यसपछि उहाँले भन्नुभयो पहिले मेरो राज्य र धार्मिकताको खोजी गरेर Yeah. आउने बेला पछि सबै Which means, search in your life, is the Lord become the king in your life? अनि यसको अर्थ चाहिँ यो हुँदछ कि आफूले आफ्नो जीवनभित्र खोज कि साँच्चै नै ख्रीष्ट चाहिँ तिम्रो जीवनको राजा हुनुहुन्छ So, भाइ हुनुहुन्छ कि हुन्न। So beloved, Christ or coming in Christ is coming into that land. यसै कारणले ख्रीष्ट अथवा ख्रीष्ट भित्र आउने कुरा चाहिँ त्यो देश त्यो उत्तम देशभित्र आउने कुरा चाहिँ हामी बुझ्न सक्दछौँ। And beloved, that is the meaning of baptism. अनि प्रियवाद यो प्रकारले चाहिँ हामीले बप्तिस्माको अर्थ पनि बुझ्न That सक्दछौँ। is the spiritual अनि baptism. यसले चाहिँ हामीलाई एउटा आत्मिक बप्तिस्माको अर्थ बुझाउँछ। That's why in Hebrews 6:1 and 2, यसै कारणले हिब्रूको पत्री 6:1 र 2 पदमा where we are given the 6 principles of our redemption, अनि जहाँ चाहिँ हाम्रो सुधारको लगभग 6वटा सैद्धान्तिक कुराहरू दिएको छ and in that it is mentioned, the third word is baptism. अनि त्यहाँनिर चाहिँ त्यो तेस्रो शब्द चाहिँ त्यहाँ बप्तिस्माहरू भन्ने शब्द Yeah, पाउँछौँ। it is not one baptism, it is plural, अनि many. यहाँ चाहिँ एक शब्द होइन तर एक वचन होइन तर बहुवचन त्यहाँ धेरै बप्तिस्माहरू छन् भन्ने कुरा First is spiritual यसै baptism. कारणले पहिलो कुरा चाहिँ आत्मिक बप्तिस्माको So the moment we accept Jesus Christ, जब हामीले त्यो क्षण जब प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौँ the Holy Spirit will take us and baptize us into the body of Christ. पवित्र आत्माले चाहिँ हामीलाई आत्मिक रूपमा लगेर ख्रीष्टको शरीरभित्र चाहिँ त्यहाँ बप्तिस्मा दिँदछ। We come to 1 Corinthians पहिलो कोरिन्थीको पत्रमा आउनु होला chapter 12 दया गरेर 12 अध्याय and verse अनि 13. 12 अध्यायको हामी 13 पद पढिरहेका छौँ। Yeah, 1 Corinthians 12:13. 12 अध्यायको 13 पद लेखिएको छ किनकि चाहे हामी यहुदी हौँ चाहे ग्रीक चाहे हामी कमरा हौँ चाहे स्वतन्त्र हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पिउन दिइयो। Yeah. This is when we accept Jesus Christ अनि यो चाहिँ जब प्रभु येशू ख्रीष्टलाई हामीले ग्रहण गर्छौँ in unseen way. अनि एउटा अनदेखी रूपले The Holy Spirit will take us from the world. अनि पवित्र आत्माले हामीलाई संसारबाट निकालिकन It's a wonderful अनि experience. यो चाहिँ एउटा अद्भुत अनुभवको कुरा हो। Nothing happens outwardly. अनि Remember that. अनि याद गर्नु होला कि बाहिरी रूपले त केही देख्ने कुरा त Yeah, it हुँदैन is all inward. अनि यो त एकदमै सबै भित्री आत्मिक रूपले हुने कुरा हो। Holy Spirit will take us from whichever situation in the world we अनि are जस्तो सुकै संसारको परिस्थितिबाट चाहिँ हामीलाई पवित्र आत्माले निकाल्नुहुन्छ and bring us inside. अनि हामीलाई ख्रीष्ट भित्र ल्याउनुहुन्छ। Like this card. अनि यो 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 कार्ड जस्तै And believe this as Christ अनि उदाहरणलाई यो चाहिँ यो पुस्तक चाहिँ ख्रीष्ट हुन्छ and you are gone in. अनि अब तपाईँ र हामी चाहिँ यो किताबभित्र हामी प्रवेश गरेका छौँ। That's why in Isaiah 61:10 it is written, यसै कारणले यसैको पुस्तक 61 अध्यायको 10 पदमा यो प्रकारले लेखेको हामी पाउँछौँ। says, rejoice. अनि आनन्द गरेर Why? किन Because He has given you the garment of salvation. किनकि उहाँले चाहिँ उद्धारको वस्त्र हामीलाई दिनुभएको छ। Then it ends there. अनि के त्यो केही सकिन्छ र What does it say? अनि अझै बढाएर के भन्दछ Read. उहाँले मलाई उद्धारको वस्त्रहरू पहिराइदिनु भएको छ। उहाँले मलाई धार्मिकताको पोसाकले ढाक्नु भएको छ। He has given me the robe of अनि righteousness. उहाँले चाहिँ मलाई त्यो धार्मिकताको पोसाकले ढाकिदिनु We भएको are छ। covered by Christ. अनि हामी ख्रीष्टद्वारा हामी ढाकेका छौँ। And that's why Christ becomes everything for us. यसै कारणले हाम्रो निम्ति चाहिँ ख्रीष्टै सब थोक गर्नुहुन्छ। So this when happens in 1 Corinthians 12:13, अनि जब यो कुरा चाहिँ पहिलो कोरिन्थीको पत्री 12 देखि 13 पदमा भइरहेको हुन्छ this is called coming into the universal church. अनि यसलाई चाहिँ हामीले विश्वव्यापी मण्डली भित्र आउने कुरा भनेको Understand, beloved? प्रिय बुझ्नु होला। Yeah, this is the word of God. अनि यो चाहिँ परमेश्वरको वचन हो। First, we are brought into the universal church of God
God which is worldwide. अनि पहिलो नम्बरमा चाहिँ हामी परमेश्वरको विश्वव्यापी मण्डली जो सारा संसारमा छ त्यो मण्डलीभित्र हामी ल्याइनेछौँ। But that is not enough. अनि त्यो मात्र त पर्याप्त छैन। And that's why यसै कारणले गर्दा there is the testimony of water. अनि त्यहाँ चाहिँ फेरि त्यो पानीको गवाही गरिँदैछ। Those who are saved, अनि जोहरूले चाहिँ आज मुक्ति पाएका छन्, बचाइएका छन्, they must not refuse the water baptism. अनि उनीहरूले चाहिँ कहिले पनि बप्तिस्माको पानीको बप्तिस्मालाई चाहिँ इन्कार गर्नु हुँदैन। Because whatever has happened to you in your inward life, किनकि तपाईँको जीवनको आत्मिक रूपमा भित्री जुन कुरा भएको छ तपाईँको now by going into the waters of baptism, you are demonstrating it openly. अब तपाईँको पानीको बप्तिस्मामा गरिकन चाहिँ तपाईँले बाहिरी रूपमा सबैको सामु देखाइरहनु भएको What are you declaring openly? अनि तपाईँले चाहिँ खुल्लेआम रूपमा के भनिरहनु भएको छ? When we go into the water, अनि जब हामी पानी भित्र जान्छौँ, I am dead with अनि Christ, म ख्रीष्टसँगै मरे, I am buried with अब Christ. म ख्रीष्टसँगै गाडेको छु। And when we are brought out of the water, अनि जब हामी पानीबाट निकालिन्छौँ, I am resurrected with अनि Christ. म चाहिँ फेरि ख्रीष्टसँगै उठेको छु। So this is another experience which we come into. अनि यो चाहिँ अर्को अनुभवको कुरा जहाँ चाहिँ हामी आइपुग्छौँ। The resurrection of Christ. अनि एउटा ख्रीष्टको भुँडी उठाएको कुरा। That is why it is written in Ephesians chapter 2 and 1, we were dead but we are quickened. यसै कारणले एफिसीपत्र 2 अध्यायको 1 पदमा हामी त्यहाँ लेखेको छ, हामी पहिला मरेका थियौँ तर आत्माद्वारा अब हामी जिलाएका छौँ। And so Paul in 1 Corinthians 15:1 says यसै कारणले प्रेरित पौलले पहिलो कोरिन्थीको पत्र 15 अध्यायको 1 पदमा उनी भन्छन्, that with which life we are living, अनि जुन जीवन अहिले हामीले जिरहेका or we are छौँ, standing on this life, अथवा जुन जीवनमा चाहिँ हामी खडा भइरहेका is छौँ, because of the power of resurrection. यो चाहिँ परमेश्वरको भुँडी उठाएको सामर्थ्यद्वारा नै हो। Those who are really saved, अनि जो चाहिँ साँचो रूपमा उनीहरू बचाइएका छन्, this is everything which the Lord is doing in their life. अनि यो प्रकारको कुरा चाहिँ उनीहरूको जीवनमा ख्रीष्टले प्रभुले गरिरहनु भएको छ। They have not only come into the universal church, उनीहरू चाहिँ आज त्यो विश्वव्यापी मण्डलीमा मात्र आउँदैनन्, but they have even brought into the power of resurrection. तर उनीहरू चाहिँ त्यो भुँडी उठाएको सामर्थ भित्र पनि ल्याइनेछ। That's why in Philippians 3:10 Paul says that I may know the power of his resurrection. यसै कारणले फिलिप्पीको पत्र 3 अध्यायको 10 पदमा उनी भन्छन् कि आज म उहाँको भुँडी उठाएको सामर्थ्यलाई जान्न सकूँ। Beloved, are you understanding? प्रिय बुझ्दै हुनुहुन्छ? This is wonderful truth, but deep truth. अनि यो चाहिँ जुन अद्भुत सत्यताको कुराहरू तर गहिरा सत्यताको कुराहरू। And so in Acts chapter 2, यसै कारणले प्रेरितको पत्र 2 अध्यायमा verse 41, अनि 41 पदमा there we see the water baptism. अनि त्यहाँ चाहिँ फेरि पानीको बप्तिस्माको कुरा पाउँदछ। Acts chapter 2 verse 41. प्रेरितको पत्र 2 अध्याय 41 पद, अब जतिले आनन्दसित उनको वचन ग्रहण गरे, तिनीहरूले बप्तिस्मा लिए, अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूतर्फ थिए। What happened there? अनि यहाँ के भयो? 3,000 souls were added into the church. मण्डलीमा 3000 आज आत्माहरू थिए। That is called local church. अनि यसलाई चाहिँ एउटा स्थानीय मण्डली भनिन्छ। Yeah. In 1 Corinthians 12:13, that was universal church. अनि पहिलो कोरिन्थीको पत्र 12 अध्यायको 13 पदमा चाहिँ विश्वव्यापी मण्डलीको कुरा हामी देख्छौँ। And by baptism, by obeying in the waters of baptism, we are brought into the local अनि church. बप्तिस्माको आज्ञा पालन गर्दा हो चाहिँ हामी एउटा स्थानीय मण्डलीभित्र हामी ल्याइन्छौँ। So, beloved, baptism is identification with Christ. यसै कारणले यो बप्तिस्मा भनेको चाहिँ ख्रीष्टसँग भएको एउटा परिचय दिने कुरा Yeah, हो। I am now one with अनि Christ. अब चाहिँ म ख्रीष्टसँग एक भएको छु। This is the truth of our assembling or fellowship. अनि यो beloved. चाहिँ एक ठाउँमा भेला अथवा हाम्रो सङ्गतिको एउटा सत्यताको एउटा कुरा हो। Now, maybe I will ask you all to sing one song, हजुरहरूले एउटा छोटो गीत गाउने हामी and गर्छौँ। then I will go into this 12 characteristics of the church. अनि तत्पश्चात चाहिँ हामी मण्डलीको 12वटा गुणहरूको विषयमा हामी हेर्नेछौँ। Quickly, brothers, please, दया गरिकन don't waste time, हजुरहरू छिटो आइपुग्नु होला। because it is good to give a break. किनकि हामीले यो बिचमा विश्राम दिनु राम्रो हुन्छ।